नमस्कार। आज तपाईहरुलाई म हाम्रो कम्प्युटरमा भएको भाइरसहरु कसरी रिमुभ गर्ने अथवा यदि हाम्रो कम्प्युटर चाहिँ स्लो भएको छ भने हामीले त्यो हाम्रो कम्प्युटर चाहिँ कसरी फास्ट बनाउने त भन्ने कुरो म तपाईहरुलाई भन्न गइरहेको छु। फर्स्ट हामी सर्चमा जाउँ। सर्चमा गएर रन टाइप गरौँ। यहाँ एउटा एप्लिकेसन देखिन्छ। एप्लिकेसनमा क्लिक गरौँ। फर्स्ट अफ अल हामी एउटा कोड छ CLEAN क्लीन MGR भन्ने क्लीन CLEN क्लीन MGR भन्ने छ क्लीन MGR भन्नेमा ओके गरौँ। अब यहाँ सिलेक्ट ड्राइभ टु एन्ड टु क्लीन अप हामी कुन ड्राइभलाई क्लिक गर्ने त यहाँ अरु ड्राइभहरु पनि छ CDE हाम्रो ड्राइभमा लगभग बढी हाम्रो स्लो चाहिँ C ड्राइभले गर्दा भएको हुन्छ। त्यसकारणले गर्दाखेरि हामी C मा क्लिक गरौँ। यस्तो खुल्छ। क्याल्कुलेटिङ गर्दैछ। अब यहाँ हेर्नुस् है यहाँ के छ भन्दाखेरि डाउनलोडेड प्रोग्राम फाइल 0 बाइट यो जुन डिफल्ट राइट लागेको फाइलहरु हुन्छ यो मात्रै अरु चाहिँ हामीलाई चाहिने फाइल हो। यहाँ जुन उले डिफल्ट राइट लगाइदिएको हुन्छ यस्तै यो थम्बनेल भयो यहाँ माथि डाउनलोडेड प्रोग्राम फाइल भयो यसलाई गर्ने हो। यसलाई ओके गर्दियौ। डिलिट फाइल भन्छ। यस यहाँ क्लिन गर्दियौ। अब हाम्रो क्लिन हुन्छ। अब अर्को भनेको फेरि रनै खोलौं हामी। रनमा जाउँ। अनि त्यसपछि PREFECH प्रिफेच भन्ने डाउनलोड यहाँ सर्च गरौँ। ओके गरौँ। अब यस्तो आउँछ। सबै ओपन नहुने फाइलहरु हुन्। यसलाई कन्ट्रोल A गरौँ। अनि शिफ्ट थिचौं र डिलिट गरौँ। कन्ट्रोल A गरौँ सबै सिलेक्ट हुन्छ। अनि त्यसपछि शिफ्ट र डिलिट क्लिक गरौँ। 255 आइटम भन्छ ओके गर्दियौ। अब यहाँ भएकोलाई चाहिँ हामी स्किप गर्दियौ। यति भएपछि हाम्रो फाइल यहाँ भएको फाइलहरु पनि सिक्योर भयो। अब अर्को लास्ट अप्सन छ। फेरि रनमै गरौँ। अब यहाँ गएर चाहिँ फ्री टाइप गरौँ। फ्री टाइप गरेपछि केही खुल्दैन। केही हदमा हाम्रो पीसी चाहिँ अलिक फास्ट भएको जस्तो देखिन्छ। हामीले यसरी नै हाम्रो ड्राइभहरु क्लिन गर्न सकिन्छ।